मैले अहिले जे टाइप गरेको छु त्यसले सबै कुरा इभन कुन ठाउँमा मैले इन्टर थिएँ चाहिँ कुन ठाउँमा ब्याक स्पेस थिएँ चाहिँ कुन ठाउँमा सिफ्ट थिएँ चाहिँ. नमस्कार. यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने म टङ्क दाहाल, माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियर विगत 15 वर्षदेखि. मेरो उद्देश्य अथेन्टिक सोर्सबाट अथेन्टिक इन्फर्मेसन दिने हो. कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला, मेरो युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनुहोला. आज अलिकति फरक विषय लिएर आएको छु. तपाईँहरूले सुन्नुभएको होला यो किलगर अथवा स्पाइवेयर भन्ने जुन सफ्टवेयरहरू हुन्छ त्यसले चाहिँ तपाईँको कम्प्युटरमा तपाईँले जे जे कीहरू प्रेस गर्नुहुन्छ, जस्तो कुन वेबसाइट खोल्नुहुन्छ, के युजर नेम पासवर्ड हाल्नुहुन्छ, अथवा के इमेल लेख्नुहुन्छ, तपाईँले टाइप गरेका सबै कुराहरू उसले क्याप्चर गरेर सबै कुरा क्याप्चर गरेर एउटा फाइल बनाएर इमेलबाट रेगुलरली पठाइराख्छ. अब यस्तो खालको चाहिँ की लगर अथवा स्पाइवेयरहरू तपाईँको कम्प्युटरसम्म कसरी आउँछ, त्यो कस्तो हुन्छ भन्ने देखाउनको लागि मैले एउटा सानो स्याम्पल बनाएको छु. लगभग 200 लाइन पनि छैन त्यो कोड, भेरी सिम्पल छ तर येट इफेक्टिभ. म तपाईँलाई त्यसको डेमो गरेर देखाउँछु. यसको उद्देश्य के हो भने तपाईँलाई कसैले पनि कुनै एउटा चाहिँ लिङ्क पठायो, तपाईँले थाहा नभएको ठाउँबाट आयो भने इमेलमा अथवा एसएमएसमा अथवा जुनसुकै पनि ठाउँबाट त्यस्तो नचिनेको लिङ्कहरू क्लिक नगर्नु होला, किनभने त्यस्तो लिङ्कमा चाहिँ यस्तो एक्जिक्युटेबल फाइलहरू अट्याच गरेर पठाएको हुन्छ. त्यो क्लिक गर्ने बित्तिकै यस्तो खालको एक्जिक्युटेबल फाइल तपाईँको कम्प्युटरमा डाउनलोड हुन्छ र साइलेन्टली तपाईँले थाहा नभइकन रन भइरहेको छ. तपाईँले गरेका सबै एक्टिभिटिजहरू उसले चाहिँ क्याप्चर गरेर पठाइराखेको हुन्छ. त्यो देखाउनको लागि म आज डेमो गरेर मैले आफैले लेखेको एउटा कोड तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोला. र यो सुरु गर्नुभन्दा अगाडि एउटा तपाईँहरूलाई के बताउन चाहन्छु भने यो कुरो बुझ्नको लागि केही टेक्निकल नलेज चाहिन्छ, थोरै भए नि प्रोग्रामिङ नलेज चाहिन्छ. प्रोग्रामिङ नलेज छैन भने पनि यसलाई हेर्नुहोला, तपाईँहरूलाई यतिसम्म चाहिँ नलेज आउँछ कि स्पाइवेयरहरूले हाम्रो कम्प्युटरमा के गर्छन् र कसरी रन हुन्छन् भन्ने कुरा चाहिँ थाहा हुन्छ. अब तपाईँहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले एउटा सानो प्रोग्राम बनाएको छु. सायद यो प्रोग्राम हेर्ने हो भने 172 लाइनको छ, भनेको लेस देन 200 लाइन अफ कोड छ. तर यसले बेसिकल्ली के गर्छ भन्दाखेरि मैले एउटा इमेल सेटअप गरेको छु, कुनै एउटा टेम्पररी फोल्डर मैले दिएको छु. यसले के गर्छ भने यो मैले रन गरेको दुई तरिकाले रन गर्न मिल्छ, म दुवै तरिका अहिले तपाईँलाई एक्सनमा देखाउँछु. पहिलो तरिका भनेको के भने कन्सोल एप्लिकेसनको रूपमा देखाउँछु, भनेको मैले जे जे टाइप गर्छु कुनै पनि एप्लिकेसन डजन्ट म्याटर, यो कम्प्युटरभरिमा तपाईँले नोटप्याड खोल्नुहोस्, इन्टरनेट एक्सप्लोरर खोल्नुहोस् अथवा अरू कुनै ठाउँमा तपाईँले टाइप गरेका प्रत्येक कुराहरू क्याप्चर गर्छ त्यसले, र एउटा लग फाइलमा सेभ गर्छ यही कम्प्युटरभित्र. एउटा सर्टेन थ्रेस होल्ड, मैले चाहिँ यहाँ 300 क्यारेक्टर भएपछि मलाई त्यो अटोमेटिकली आर्काइभ गरेर मेरो इमेलमा पठाइदियो भनेको छु, मलाई इमेलमा पठाइदिन्छ. र अर्को सेकेन्ड चाहिँ के भने म यसलाई त्यस पछाडि फेरि विन्डोज एप्लिकेसनको रूपमा रन गर्छु. त्यो भनेको के भने तपाईँले थाहा नै पाउनुहुन्न कम्प्युटरमा हिडन, इभन टास्क म्यानेजरमा गएर हेर्नुभयो भने रनिङ एप्लिकेसनमा त्यो एप्लिकेसनलाई देखाउँदैन, अटोमेटिकल्ली रन भइरहेको छ. लेट्स गो इन्टु. अब यसलाई मैले चाहिँ अहिले यहाँ हेर्नुहुन्छ तपाईँ कन्सोल एप्लिकेसनको रूपमा बनाएको छु, म यसलाई क्विकली रन गरेर देखाउँछु तपाईँहरूलाई. र यहाँ देख्नुहुन्छ यो फोल्डरमा गएर चाहिँ केही लग फाइलहरू क्रिएट गर्छ. म त्यो फोल्डरमा पहिला गएर केही कुरा देखाउँ तपाईँहरूलाई. यहाँ खाली छ, ओके, सो फर सो गुड. अब लेट मी रन इट. मैले रन गरेँ. अब यो प्रोग्राम रन हुने बित्तिकै यो प्रोग्रामलाई म मिनिमाइज गर्छु र यो कन्सोल मात्रै यहाँनिर राख्छु ताकि मैले के के टाइप गर्दैछु तपाईँलाई देखाउन सक्छु. अब मैले एउटा वेबसाइट खोलेँ, लेट्स से यहाँनिर मैले गएर ब्याङ्क अफ अमेरिका भनेर चाहिँ टाइप गरेँ. ब्याङ्क अफ अमेरिकामा मैले गएर कुनै युजर आइडी हालेँ, मैले टेस्ट 1 2 3 किनभने रियल युजर नै मैले हालेँ, डेमो देखाउँदैछु. पासवर्ड पनि माई पास भनेर एउटा फेक पासवर्ड हालेँ. अब गएर यो कन्सोल एप्लिकेसनमा हेऱ्यो भने हेर्नुहोस् मैले अहिले जे टाइप गरेको छु त्यसले सबै कुरा इभन कुन ठाउँमा मैले इन्टर थिएँ चाहिँ कुन ठाउँमा ब्याक स्पेस थिएँ चाहिँ कुन ठाउँमा सिफ्ट थिएँ चाहिँ कुन ठाउँमा स्पेस बार थिएँ चाहिँ मैले राम्रोसँगले फर्मेट गरेको छैन, यसलाई म चाहिँ राम्रोसँगले फर्मेट गरेर पनि राख्न मिल्छ, त्यो यहाँनिर आइराखेको छ. प्लस अघिको फोल्डरमा मैले गएर हेऱ्यो भने एउटा फाइल बनाइसकेको छ, त्यो फाइल ओपन गरेर हेर्नुभयो भने त्यो फाइलमा ठ्याक्राकै मैले जे जे की प्रेस गरेको छु त्यो सबै कुरा त्यहाँ रेकर्ड भइराखेको छ. त्यो मात्रै होइन, मैले इभन नोट प्याडमै टाइप गरेका कुराहरू पनि त्यहाँनिर उसले रेकर्ड गरिदिन्छ. जस्तो फर एक्जाम्पल म नोट प्याड खोल्दैछु एउटा, भनेको यो कम्प्युटरभरिमा तपाईँले टाइप गरेका सबै कुरा यहाँ हेर्दै हुनुहुन्छ, तपाईँले टाइप गरेका सबै कुरा रेकर्ड भएको छ. अब 300 क्यारेक्टर भन्दा धेरै भयो भने मलाई इमेलमा पनि पठाउँछ, म 300 क्यारेक्टर बढी गर्दै उता माथि हेर्नुहोस् कन्सोलमा मैले टाइप गरेका कुरा उसले सबै रेकर्ड गर्दै. अब यो फोल्डरमा गएर हेर्ने भने अझै 300 क्यारेक्टर पुगेको छैन, 300 क्यारेक्टर पुगेपछि अहिले म एकछिनमा देखाउँछु तपाईँलाई यो कसरी रहनुहुन्छ. यसले मलाई इमेल पनि पठाउँछ, अहिले इमेलमा पनि देखाइदिउँला. यो प्रोग्राम बन्द गरेँ. यो मैले के भने कन्सोल एप्लिकेसनको रूपमा तपाईँलाई डेमो देखाउनको लागि गरेँ, तर साँच्चै ह्याकरहरूले अथवा स्पाइवेयरहरूले अथवा की लगर लगाउने मान्छेहरूले चाहिँ यसलाई विन्डोज एप्लिकेसनको रूपमा बनाएको हुन्छ. अब विन्डोज एप्लिकेसनको रूपमा बनायो भने अब के हुन्छ त भन्दाखेरि, अब लेट्स से विन्डोज एप्लिकेसन, यसलाई मैले
बिल्ड गरे अब बिल्ड गरिसकेपछि अब तपाईको मेसिनमा रियल के जान्छ भन्दाखेरि यो exe फाइल उले कहीँबाट डाउनलोड गरेर exe मैले यो फाइल रन गरे ओके इज रनिंग तपाईलाई थाहा नै हुँदैन यो प्रोग्राम यहाँ कहीँ पनि देखाउँदैन तपाईले के गर्दै हुनुहुन्छ भन्ने कुरा कहीँ पनि देखाउँदैन इवन तपाई टास्क म्यानेजरमा गएर हेर्नु भयो भने जस्तो म टास्क म्यानेजर देखाइदिउँ तपाईलाई टास्क म्यानेजरमा जानुभयो टास्क म्यानेजरमा गएर यहाँ हेर्नु भयो भने नि हेर्नुस् मैले रन गरेको त्यो एप्लिकेशन यहाँ कहीँ पनि देखिँदैन मेरो एप्लिकेशनको नाम के थियो भन्दाखेरि मेरो एप्लिकेशनको नाम टेस्ट के थियो टेस्ट के भन्ने कुरा यहाँ कहीँ पनि इभन यहाँ पनि देख्नुहुन्न तपाईँ अब यसले मैले जे जे फेरि अघि गरेँ मैले जे जे गर्दैछु बैंक अफ अमेरिका भने केही कुरा टाइप गरेँ अनि मैले पासवर्ड टाइप गरेँ यो सबै कुरा उसले अटोमेटिकल्ली क्याप्चर गरिरहेको छ तर साइलेन्टली यहाँ केही पनि छ अब गएर यहाँनिर हेर्नुभयो भने यो आर्काइभ भइसक्यो आर्काइभ भएको भनेको यो फाइल मलाई पठाइसक्यो उसले अब यहाँ गएर हेर्नुभयो भने अहिले भर्खर टाइप गरेको सबै कुरा स्टिल क्याप्चर गरिरहेको छ उसले अझै पनि क्याप्चर गरिरहेको छ अब त्यो कहाँ लुकेर बसेको छ त भन्दाखेरि त्यो कुरो गएको छ यहाँनिर अब यहाँ खोज्नुभयो भने चाहिँ तपाईँ साँच्चै नै यो exe फाइलको रूपमा रन भइरहेको छ यहाँ गएर यो किल गर्नु पर्यो तपाईँले थाहा पाउनु पर्यो कुन सिस्टम फाइल हो र कुन चाहिँ स्पाइवेयर फाइल हो यति गरिसकेपछि अब म एकछिनमा तपाईँलाई मेरो इमेल खोलेर देखाउँछु अनि त्यो त्यस पछाडि तपाईँले थाहा पाउनुहुन्छ कि ओके अडिजिटल लेखा पनि मैले टेस्टको लागि एउटा इमेल खोलेको थिएँ जिमेलमा जाउँ यहाँ देख्नुभयो तपाईँले त्यो अघि हामीले की लगरबाट पठाएको फाइल मैले जे जे टाइप गरेको थिएँ त्यो यो अर्को इमेलमा आइपुगेको छ अब हेरिहाल्नुभयो यो एकदमै सिम्पल छ स्ट्रेट फरवर्ड छ तर चाहिँ की लगर अथवा स्पाइवेयरहरूले योभन्दा कम्प्लिकेटेड कोड बनाएको हुन्छ तपाईँले कहीँबाट पनि हेर्दाखेरि चाहिँ देख्न नसक्ने किल गर्दा पनि किल गर्न नसक्ने कम्प्युटरबाट हटाउन खोज्दा नि हटाउन नसक्ने गरी उनीहरूले हाम्रै कुनै एउटा सिस्टम फाइलसँग लगेर अट्याच गर्ने गरी बनाएको हुन्छ त्यो भएर होसियार हुनुहोस् कुनै पनि थाहा नपाएको लिङ्क क्लिक नगर्नु होला धेरैले माग्नुहुन्छ मलाई थाहा छ यसको सोर्स कोड दिन मलाई प्रब्लम छैन तर यो मिसयुज होला कि भन्ने डर छ हेरौँ एकदमै हाई डिमान्ड आएछ भने यसलाई केही मोडिफाई गरेर म मेरो गिट रिपोजिटरीमा राख्छु हेर्नु होला